Namaste and welcome back to our Filmer channel. Mamta with Elisa. आज चाहिँ हामी जाँदैछौँ सेभेन सिस्टर क्लिप हेर्नको लागि। लेट चाहिँ कस्तो हुन्छ, वेदर चाहिँ यस्तो छ अनि वेदर फोरकास्ट हेरेको चाहिँ त्यसमा चाहिँ हामीलाई 23 डिग्री राम्रै वेदर देखाइराखेको छ 4-5 बजीतिर चाहिँ। सो हामी चाहिँ जाँदैछौँ। हामीलाई चाहिँ लगभग 2 घन्टा प्लस लाग्छ होला जानको लागि ट्रेनमा मात्रै। अनि हाम्रो आज पैसाको त कुरै गर्न हुँदैन, घुम्न भनेपछि भन्ने टेन्सन गर्नु हुँदैन कि पैसाको। त्यही भएर हामी चाहिँ यसरी हिँड्दाखेरि सक्छ साथी देखाइदिनु पर्यो। हामीले चाहिँ यो कहाँबाट लिडलबाट ल्याएर आएको नि साथी। पैसा छैन तर फुललाई पैसा हालिन्छ है हामी, किनकि हामी फुल कुमारी हो। गाइस हामी चाहिँ के होइन हेर यहाँ चुडेल जस्तो देखेको त। हामी चाहिँ कति मिनट कुर्नुपर्ने छ भन्दा 4 मिनट, किन भन्दा चाहिँ हामी अफ पिकमा जान्छौँ। किन भन्दाखेरि पिक आवरको पैसा छुट्टै, अफ पिकको छुट्टै छ, 1-2 पाउन्डको फरक पर्छ। सो हामी चाहिँ यहाँ कुर्दैछौँ। टिकट पनि किन्ने कोसिस त गरेको तर यहाँबाट चाहिँ नमिल्दो रहेछ। सो हामी चाहिँ जानुपर्ने हुन्छ भिक्टोरिया नै ब्ल्याक फायर्समा चाहिँ हामी जानेवाला छौँ। 4 मिनट टु गो। हामी चाहिँ यसरी भौतरी चाहिँ बस्यो 3 मिनट कुर्नुपर्ने हुन्छ। अब चाहिँ मेरो साथीलाई नि कसैको मतलब छैन, मलाई नि कसैको मतलब छैन। ल सरी ल, वी डोन्ट केयर अबाउट पिपल्स। मिनट कुर्दैछौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। कति मिनट भयो साथी? अब छ 1 मिनट। 9:01मा चाहिँ हामीले त्यहाँ हाल्नेवाला छौँ। किन भन्दा सेम मनी रोकेर बन्द भएछ। 2 पाउन्ड बचाउनको लागि चाहिँ 5 मिनट रोक्यौँ। 5 मिनट के होला यार, जति रोक्छ पैसा बुझ्नु पर्ने। आउटफिट अफ द डे त्यतिकै टाइम भएको छ, हामी चाहिँ जानु पऱ्यो हुन्छ। ल जाउँ। यसरी चाहिँ हामीले ट्याप गरेर जान्छौँ। साथीले ट्यापमा चाहिँ मैले पनि गर्छु। के छ राम्रो देखिहाल्छ नि। यसरी चाहिँ ट्याप गरेर जान्छ नि हाम्रो साथीले। साथी र म हो। यो चाहिँ मेरो खुट्टामा लगाएको कपडा हो। अनि यसरी बसेछु, साथीहरूलाई हेरिदिउँ। साथी तिमीलाई के पीडा छ? त्यत्रो 5 मिनट भएर स्ट्रगल गरेर लास्टमा 480 काट्नुको पीडा छ। अहिले काटेको छैन, काट्नु मात्र भएन, खाँदाखेरि मुटु चाहिँ आज ट्राभलमा चाहिँ पैसाको आफ्नो टेन्सन गर्नु हुँदैन, खर्च त लागि नै हाल्छ। सो हामी चाहिँ 50 पाउन्ड जतिको इस्टिमेट चाहिँ गरेर हिँडेका छौँ। तपाईँ के भन्न चाहनुहुन्छ? 50 पाउन्ड इज इनफ। Maybe if we didn't see anything in the market that catch our attention properly. सो गाइस हामी चाहिँ अहिले फाइनल्ली यो ब्राइटन आइसकेका छौँ। छेमालाई चाहिँ हामीले कहाँ ब्ल्याक फ्रायर्समा भेटेका थियौँ, तर चाहिँ ममता रेशमीको हल्का स्थिति नाजुक भएको कारणले चाहिँ यस्तो गाह्रो भयो थियो। अहिले त एकपल्ट टोइलेट गएर बस्दैको त हल्का शान्ति मिले। हामी चाहिँ अब 7 सिस्टर जानको लागि ब्राइटन आइसकेका छौँ। मैले नजारा देखाउँछु। चाहिँ के अरे सुटकेस गुडाएर हिँडिसक्नु भएको छ। हामी चाहिँ ब्राइटन आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी बस लिएर जानुपर्ने हुन्छ। यहाँ फेरि कति नजिक नजिक हो त नि, होइन बिचहरू अब रोकिनु। सो गाइस हामीहरू चाहिँ हिँडिसकेका छौँ। फोटाहरू हल्का खिच्यौँ, त्यो फोटाहरू पनि हामीले देखाउनेछौँ है। पारा यो के छेमा
विशाल दाइले त मिस गर्नु भएन नि मलाई मिस गर्दा के गर्ने हल्का दूरी भइहाल्यो लेकिन 1 सेकंड खुल्ला बन्छ हिँड्नु पिलेले विशाल दाइले बन्धन पार्छ जस्तो कुरा भन्न तर मलाई थाहा दाइले त्यस्तो गर्नु चरी त फुस्क्यो चरी चाहिँ अहिले उडिसकेको छ है चरी जेलैबाट चाहिँ चरी चाहिँ बाहिर निस्क्यो यो चाहिँ मेरो ओटिटी अफ द डे गाइज कस्तो देखियो म एकलट चाहिँ स्टेसन देखाउन चाहन्छु म यो चाहिँ ब्राइटनको स्टेसन हो गाइज यहाँबाट चाहिँ ट्याप गरेर जानुपर्ने हुन्छ छेमा चाहिँ गइसक्नु भएको छ अहिले चाहिँ हामी घरबाट पनि सामान त लिएको थियौँ त्यही पनि हामी हल्का हल्का सामान खोज्नको लागि हिँडिरहेका छौँ अहिले चाहिँ हामी सेन्सबरी जान्छौँ त्यहाँ हामीले के खान्छौँ होइन त्यहाँबाट चाहिँ हामीले पानीहरू चाहिँ उठाउनु पर्ने हुन्छ पानी चाहिँ उठाउने लिएर आएका चाहिँ छौँ त्यही पनि यहाँबाट यो ऊ हो कि त्यहाँ 0.5 हो अनि यो यस्तो गरेर पछाडि गर्नुपर्ने कि अगाडि 0.5 फुलकुमारीको फुल त देखाउनु पर्यो कि कहाँ हो भने कालो चस्मा लाएर त बाटो देख्दिनँ क्या यार लाउनेले पो लाउँछ क्या चाहिँ हामीले एकदमै चेक गरेँ क्यामेरा नि हल्का छोप्ने ढङ्ग पुगेन गाइस म यार यसमा कस्तो देखियो कालो चस्मा ब्लगर ममता रेस्मीलाई पनि फेरि लङ टाइम पछि हाल्नुहुन्छ कि म ब्लगर त भन्छु होइन तर के हो व्यस्तता होइन चाहिँ बिजनेस हजुर के गर्ने गाइस व्यस्त भन्दा पनि अब कामको काम भइन्छ पढ्न परेपछि अब स्कुल जानुपर्छ अनि लास्टमा हुने भनेको त्यही हो अनि टाइम भएको बेलामा जाँगर हुन्न घुम्न त हिँडिराखिन्छ तर आज अहिले चाहिँ अब धेरै पछि घुम्न हिँडेको म चाहिँ त्यही भएर चाहिँ मैले भिडियो बनाइरहेको छु गाइस भ्लगर भएपछि होइन अनि डेली भ्लगर भएपछि चाहिँ कुन भिडियो क्याप्चर गर्ने हामीले थाहा नहुने रहेछ हामीले चाहिँ त्यो सेन्सबरीमा के सामान किन्यो भनेर देखाउन पर्ने थियो तर मलाई बिर्सेछु यार एकछिन पछि निकालेर देखाउँछौँ हामीले के लिएर राखौँ भनेर खाने बेला देखाउँछ भाइ खाने बेलामा मलाई फेरि पिसाब लाग्न थाल्यो अहिले मेरो पिसाब लाग्ने बेलामा मेरो सातो जान्छ यस्तो बोल्छ हल्का म चाहिँ ब्राइटनको सिटी देखाउँछु है साथीहरू तपाईँलाई यो राम्रो आयो हामी चाहिँ यो वे जाने हो कि यो वे अब चाहिँ हामीले म्याप हेर्नुपर्ने हुन्छ यो चाहिँ ब्राइटनको सिटी हो है डेस्टिनेसन चाहिँ यो चाहिँ होइन हामी चाहिँ उता जाने हो 7 सिस्टर क्लिफमा यो चाहिँ यही बिच नै उतातिर गएको भन्नुहुन्छ छेमाले बट आई डोन्ट नो यो चाहिँ ब्राइटनको मार्केट हो उतातिर पनि कस्तो राम्रो छ होइन अहिले चाहिँ म तपाईँहरूले बिच देखाउँछु ल बिच चाहिँ हेर्नुपर्ने हुन्छ फाइनल्ली गाइज हामी चाहिँ बिचमा आएका छौँ तर हामी यहाँ चाहिँ हिँड्न अलिक गाह्रो हुन्छ किनभने बालुवाको कारण यहाँ बस्नु त पाइन्न होला म चाहिँ भिडियो मात्र खिच्छु As you guys can see, this is the view. This is what we are looking for. Webs. Bus stop. को बिचको चाहिँ ऊ हान्दै के मार्केट चाहिँ हर्न हान्दैछ होइन हामी यहाँ घुमेर चाहिँ बल्ल 7 सिस्टर क्लिफमा जानुवाला छौँ त्यहाँ यहाँ तपाईँले टुरिस्टवाला भाइ पा अन्त टुरिस्ट त हो नि टुरिस्ट हामी टुरिस्ट त हो नेपालदेखि यहाँ आउने कम पैसा लाग्छ नाचिदिन्थेमा टुङ टुङ भाइ यो त पोखरा
टोटल कतिजना 7जना मात्र हिँडेको हामी चाहिँ बिछोडेको साथीहरू चाहिँ बल्ल भेट भएर नाच्छ नाच्दै जान्छ मलाई यसो गर्दै हामी चाहिँ टुरिस्टवाला फिलहाल चाहिँ यो थाहा नहुने चाहिँ मलाई कस्तो टुरिस्टवाला फिलाएको थियो होइन चाहिँ यो टुरिस्टवाला फिलाएको दामी छ है भ्यू चाहिँ हामी चाहिँ योभन्दा पनि राम्रो डेस्टिनेसनमा जान थालेको त्यही भएर चाहिँ enjoy the vibe. टुरिस्टवाला भाइब लिनको लागि चाहिँ मैले तिमीलाई सुटकेस बोक्न दिइसकेको छु टुरिस्टवाला भाइब लिनलाई तिमीलाई मैले सुटकेस बोक्न दिइसकेको छु तर राम्रो छ यार सिन त्यहाँ ल छेवाल त लास्ट टाइम पनि खानु भएको थियो अहिले चिम्पान्जीलाई भेटिसक्नु भएको छ फेरि किनिदिने रे अब त भयो तिम्रो छोरीलाई किनिदिन्छु भोलि पर्सि घाँटीमा आऊ एल्साको बोयफ्रेन्ड चाहिँ I love you. यो यता हेर न छेवाले के किस खान आउँछ एल्साको बोयफ्रेन्ड अहिले एलिसाले फेरि हामीले बोयफ्रेन्ड भेटियो है गाइस अब म सिंगल छैन नो मोर सिंगल गाइस मिंगल फर्स्ट किस पनि भइसक्यो भिडियोमै त्यो पनि एकदम ओपनमा है ओ बहिनी डोन्ट फिल जेलस है बहिनी ओ यहाँ न यसरी पहाडमा हिँड्नु पर्छ है टुरिस्टको बिल यसरी मिल्नु पर्छ बिल आएको है भारी त बोक्नै पर्यो नि त भात त बोक्नै पर्यो हामी तर भात बोक्ने काम चाहिँ गर्दैनौँ बोक्नु पर्यो आग जानेको अलि बेइज्जत भयो क्या सुटकेस बोकेर त्यही भएर हामीसँग अरू अप्सन थिएन द्याट्स एलिसा एन्ड ममता होइन एलिसा ओ एलिसा द्याट्स एलिसा एन्ड ममता होइन जहाँ गए पनि होइन हल्का केही छैन साथीहरू हामीले अरू ठाउँमा पनि युज गर्नेछौँ तर स्टप कहाँ छ भन्ने हामी धेरै हिँड्छ यस्तो राम्रो छ पछाडि टुरिस्ट नम्बर 2 है किनकि वान त मै हुनु पर्यो के अरे टुरिस्ट ममता टुरिस्ट के छ हाल खबर यस कताको टुरिस्ट हो नेपालको नेपाल टु युके टुरिस्ट हाउ यु फिलिङ टुडे I'm feeling very good. How is the weather? Too much good, you know. In UK you can't see this type of weather. Anna, right now we are in UK, right? Yeah. But we can see this type of weather in the UK. Really? You can see only very good. Okay, right now we are in Brampton. Okay. And you can see the Brampton Palace here. Oh, okay. Let me zoom it, yeah. Give me some time. If I speak, you know, the English. No, English is not supporting me. Yeah, sometimes it's happened to me. It's quite normal nowadays. Yeah. Because we are speaking in Hindi language, so when I try to, you know,
interact with the UK citizens. Yeah. My English by be like I Oh. try to say, "Oi, kata jan like hello, excuse me," like this. That's the complete difference, but I know it's okay, guys. Okay. We completely understand. Guys, this is the view. As you guys can see, enjoy the view. Namaste, Dai. Dai ni घर हेर्नुहुन्छ ल्याउनु पर्ने रहेछ. Oh, Elsa. Where are you? Oh, कहाँबाट लिएर आएको रे यो? Cheers. Cheers, साथी. अलि दादीले हामीलाई डिस्टर्ब गर्नुभयो त्यस्तो भन्न हुँदैन बुझ्छ हामी फाइनली बस्ने पुगेछौँ कोकसँग उहाँ छन् हाम्रो दुईजना सदस्यहरू बेड भएको छ हाम्रो है फाइनली म यस्तो काली छैन है गाइस अब हाम्रो गन्तव्यमा पुग्न भन्दा पहिला चाहिँ कोक दिएर खाएर जाँदैछ म त निक्कीले नल्याइकन जान्न भन्नेको रहस्य त बल्ल थाहा पाउँदैन हामीले त्यही भएर पनि निक्की गरेर चाहिँ भनेको सबै टेर्ने भएर बिचारीलाई त्यस्तो नगर है बहिनीलाई बहिनी केही भनिरह नि मलाई भन है म डल्ने त हो मैले छेवाल लिनु छ क्लास मैले लिएर छु क्लास लिउनमा कन्जुसै गर्दैन क्लास लिउनमा कन्जुसै गर्दैन मन खोलेर क्लास लिन्छ ठाउँहरू यस्तै यस्तै मनपर्छ अरे बिहा चाहिँ गर्नुभयो त बाक्लो टोल मेरो बिहा नहुँदै घर बनाएँ कि तलै घर मान्छन् त त्यहाँ त्यसका तला त भोटिया बङ्गला हुन्छ तपाईँहरूलाई फेस्टिभल बस्ने मान्छे खाएर ल फेरि कस्तो घर चुम्मेश्वरी छन् घर देखेर चाहिँ मान्छेहरू यहाँ युनिफिट तिर्दा यार गरिब हुन्छ यार न कसो यार 30,000 त धेरै तिर्दिन्छ तपाईँले कति तिर्नुहुन्थ्यो र कति दिदीको त बुढी भइसक्यो बहिनी पैसा भर्खर चट्ट लगाउने 22-23 वर्ष हो माइ 22-23 वर्षमा त म त कति ब्युटिफुल बनेर हिँड्थेँ यतै भएर होला यिनीहरूले अहिले आएर माफ गर्दैन कुरोमा कुरो हुन्छ मिल्दाखेरि थाहा भयो ब्याटल हो क्या ब्याटल ल तिमीले दिउ ल यहाँ चाहिँ ब्याटल चलिरहेको छ राम्रै छ म के अरे बाटो मेरो चस्माको अलि क्वालिटी देख्यो भने यस्तो हो क्या मेरो चस्माको उसबाट पिउनु मेरो चस्माको उसबाट पिउनु हेर्नुहोस् भन्थ्यो यस्तो क्या हेरेँ लास्टमा होइन अब जोडीको नेक्स्ट ट्रिपमा
चाहिँ निकिला घरले पहिले राखेर अनि भन्न जाने पुलिस बिना नाइ भने चाँडै जाँदा फेरि चाँडै जान्छु अगाडि जान्छु भन्छु कि म त तपाईँ लिन आएको गफ चाहिँ हान्दै जानुपर्छ जे भए पनि जिन्दगीमा हामी त अफ पिकको मान्छे हो कि होइन 7 वर्षमा हामी चाहिँ फाइनल्ली बसबाट झरेर चाहिँ अब हाइकिङ सुरु हुन थालिसकेको छ हाम्रो हाइकिङ चाहिँ अब लगभग आधा 1 घन्टाको होला 1 घन्टा प्लसको मान्छेहरू चाहिँ यहाँ आउँदो रहेछ हाइकिङ वुमेनको उयो गर्नु होला हाइकिङ होइन अब डिफ्रेन्ट हामीले खाना बोकेर खाम के साथीहरूलाई बोका भनेर हाम्रो चुकाउनेको त ऊ भइसक्यो होला दहीको त ऊ भइसक्यो चुकाउने त लुकाउने भइसक्यो दहीले त घिउ निकाल्यो होला यार त्यही लिएर आउने भनेर बनाएछ त लिएर आउने खाएर बिग्रिन्छ फाल्दिन्छ त हो म चाहिँ अहिले खुट्टाहरू एकदमै मेरो थाकिसकेको कारणले गर्दा चाहिँ हामी चाहिँ गन्तव्यमा पुग्न पनि थालेका छौँ होइन तर म चाहिँ खाली हिँडिरहेको छु के गर्ने साथीहरू चप्पल लिनु पर्ने रहेछ हल्का खाली खुट्टा त हिँड्न पर्ने थिएन बोकिदिने मान्छे चाहियो हामी चाहिँ हाम्रो गन्तव्यतिर पुग्न आँटेछौँ जहाँबाट बेस्ट भिड देखिन्छ त्यहाँबाट चाहिँ देखाउनेवाला छौँ होइन पेत्र बोलेको भन्दा चाहिँ म चाहिँ आज भ्यूमा धेरै फोकस गरिरहेको छु होप यु गाइज होल लाइक दिस इङ्ग्लिस यहाँ त मैले लगाउनु पर्छ यार फुला सोचेर तिमीलाई फुला सोचेर मनको उनीहरूलाई पिसाबै लाग्यो होइन मलाई फेरि जिन्दगीभरिको पिसाब एकै दिनमा लाग्यो जस्तो छ यार आज मेरो त आजको गराउँदा मेरो एकदमै ठिक थिएन तर अहिले चाहिँ म ठिक बनाइसकेँ मलाई अस्ति तपाईँले याद छ छैन हामी वहाँ गएको थियौँ नि एकपटक हामी नेपालमा हुँदै हाइकिङ गएको थियौँ म कस्तो बिरेन भएर गएको थिएँ हाइकिङ हाम्रो बन्द रहेछ बिरेन अघि अहिले चाहिँ हल्का भयो यार इन्जोय द भ्यू हाइकिङ स्टार्टेड दाइले सोच्दै हुनुहुन्थ्यो त्यो फुल कसको हो कसले दियो भनेर छेमालाई तपाईँले कसले दिएको त्यो फुल My boyfriendले boyfriend no sorry no husband okay no husband no I am single भन्नु न I'm single I'm mingle yeah you will gonna see in the video my boyfriend I have my first kiss today कुकुर हो कि गाई हो म त थाहै भएन यार के छ त्यो त कुकुर थियो कि गाई म त बुझ्नै सकेन Enjoy the view. enjoy the bus ओहो गर्ल्स आउटिङ आजको चाहिँ हामी गर्ल्स आउटिङ भएर चाहिँ हामीले कसैलाई पनि लिएर आएनौँ के रहेछ मिनिटले कहाँ हिँडाइरहनु अनि होइन मेरोवाला बोर्ड त ठिक छ गाइज हामीलाई उहाँ पुग्न छ है हाम्रो हिँडाइले हामी हामी यताबाट जाँदा हामीलाई सजिलो हुन्थ्यो तर हामीले चाहिँ यताको बिचको भ्यूहरू हेर्दै जाने गऱ्यौँ त्यही भएर हो है यसरी हिँडेको यसरी निक्कीलाई कुली गराइएको छ अहिलेलाई पालो कुली बनेछौँ है मेरो कुली भएको चाहिँ भिडियोमा नदेखिएला है किनकि म क्यामेराम्यान भएँ नि त तर म पनि कुली भएकै हो है मलाई त्यही काम यसरी हेर्छ कि ढलक्क यसरी स्वर्गमा जाने दरवाजा यही हो गाइस हेभन गाइस म सोच्दैछु आज जिन्दगीभरिको कस्तो छु मलाई आज एकै दिनमा लागिरहेको छ म
म चाहिँ तुरुक्क मुतेर झुरुक्क ती कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेको मलाई भोक लाग्छ छिटो गएर समुद्रको बिचमा पसेर चट्ट केही खाउँ जस्तो लाग्यो। ओके, छिटै नै आउँछ है त्यो समय है। यसरी यो सिङ्गल कन्भर्सेसन भइरहेछ, रमाइलो लागिरहेछ है। त्यो आफ्नो बिचरा जान मिल्दैन क्या हो कि है? उताबाट गयो त्यो मान्छे उता तर होइन किन अब ठाउँ अघि होइन यसरी जान मिल्छ हामी। यसरी डाइरेक्सन देखाएको छ है गाइस। यसरी हिरोइनहरू यसरी मात्रै हुनुहुन्छ। अब मेन ब्युटिफुल गर्ल इज नट इन द फ्रेम है। यसरी चोरहरू यसरी जान्छन् है। यसरी गाडी जानु गाडी यसरी ममताजीलाई फेरि ट्रेकिङ हिँडेको कि गफ गर्न हिँडेको भन्ने थाहा छैन। गफ गराइ हामी त नचाहिने है छ। हल्का हल्का लगाएको दामी देखिन्छ। Everybody is laughing to us because we are carrying suitcase during the trekking, but who knows what's inside. भारी छ अलि खाँदा पनि भारी हुन्छ नि त गाइस। ममताजी हेर्नु न फोनमा हामी ट्रेकिङ हिँडेको कि घरको गफ गर्न हिँडेको भने। ब्युटिफुल ऱ्याङ्किङ दिउँ है त। कति नम्बर पाउनुहुन्छ हाम्रो दिदीले ब्युटी कन्टेस्टमा? And for me, you know, I know my answer, but निकिले कति पाउँछ? अर्को डन चाहिँ चस्माले मुहाएर ढाकेको अब यो पनि ऱ्याङ्किङ मेबी 7। निकिले कति पाउँछ? गाइस हामी चाहिँ स्ट्रगल गर्दा गर्दै हाम्रो डेस्टिनेसनमा चाहिँ आइसकेका छौँ। यसैको लागि हामीले आज धेरै स्ट्रगल गरिसकेका छौँ र हामीले चाहिँ अब ल्याएको सामानहरू चाहिँ यहाँ फतङ फुतुङ फाल्छौँ। त्यसको लागि चाहिँ लुक एट द भ्यू। Guys, we're having so much fun in the beach. अब चाहिँ हामी हाइकिङमा जानुपर्ने हुन्छ किन भन्दा हामी यहीँ मात्र खेलेर बस्यौँ भने चाहिँ हामी यहाँ आउनुको ऊ चाहिँ सफल हुँदैन। सो वी हेभ टु गो नाउ इन्जोय द भ्यू गाइस। हामी यसो हाम्रो आधीदेखि यहाँ पुगेका छौँ। आधी अझै अपुरो छ, उता टुप्पोमा पुग्नु पर्ने बाँकी छ। अब यो चाहिँ हाम्रो आजको खाना हो, चुकाउने हो। हाम्रो आजको खाना चाहिँ यही हो। हल्का आज चाहिँ हामीले बिकिनी लाउने भने तर त्यो भिडियो चाहिँ राख्दैन ल, सरी हो। It's time to say bye-bye to the beach. अब चाहिँ हामी 5:30 भयो। अब चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुनेवाला छ। घर जति बजे पुग्यो नि के बाल छ र छैन मेरो 3 बज्यो। हाम्रो हाइकिङ चाहिँ सुरु भइसकेको छ साथीहरू। हामी चाहिँ निस्किरहेका छौँ यात्राको बुट लगाएर। हाइकिङ हिँडेको एल्सी साथी चाहिँ एकदमै बलिदी भइछन्। जे पनि बोक्छु भन्छन्, खोइ कुन्नी किन अयबा लडै बाटो चाहिँ चढेर आइसकेको छौँ। त्यहाँ चाहिँ भ्यू देखिन्छ होला।
अहिले चाहिँ यहाँ पुगिसकेकी छिन् म पनि निस्किँदैछु यो चाहिँ मेरो भ्यू हो साथीहरू द्याट्स द फाइनल भ्यू हाम्रो हाइकिङ चाहिँ फाइनल्ली कम्प्लिट भइसकेको छ यो गाइज क्यान सी म चाहिँ 3 घन्टा नै यसरी नै हिँडिरहेको छु मजामा हाम्रो गाइज हामी चाहिँ लगभग 3 घन्टापछि चाहिँ हाम्रो 7 सिस्टरको 7वटा क्लिप चाहिँ आइसकेको छौँ तर भिडियो चाहिँ बनाउन मिलेन किन भन्दा चाहिँ होइन हामीसँग चाहिँ चार्ज छैन कसैको पनि मोबाइलमा लिएको पावर ब्याङ्कको चार्ज पनि सकियो सो थ्याङ्क यू सो मच फर वाचिङ गाइज अलिअलि क्लिपहरू खिचेको छु त्यो पनि म अगाडि देखिसक्नुभयो होला होइन त्यही हो गाइज हाम्रो चाहिँ अब दिस इज द फाइनल भिडियो थ्याङ्क यू सो मच फर वाचिङ अहिले चाहिँ हामीले 7 सिस्टरको हाइकिङ 3 आवर्सको चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ र आगामी दिनहरूमा पनि यस्तै राम्रो भिडियोहरू हेर्नको लागि प्लिज डु सब्सक्राइब माई युट्युब च्यानल थ्याङ्क यू सो मच